ice break. Okay. Kena ice break. यत्रो दिन अब भोटको लागि एक्साइटमेन्ट मेन थियो एउटा गाठो भएर बसेको थिएँ नि हजुर. आज तपाईँले तोड्नु चाहिँ भएको जस्तो लागेको छैन फिल? हजुर, म हामीलाई चाहिँ अब आज म चाहिँ यो सत्रको लागि प्रतीक्षा गरिरहेको थिएँ, किनभने मेरो काम जुन चाहिँ गाउँ गाउँमा जाँदाखेरि यो दुई हप्ताको लागि चाहिँ भोट दे भन्दै गएको. भोट माग्नु चाहिँ अलिकति मलाई चाहिँ अनौठो लाग्छ, किनभने म चाहिँ गाउँ गाउँतिर गएर के दिउँ भन्दै गएको हो. सो सत्रको लागि म पर्खिरहेको थिएँ, प्रतीक्षामा थिएँ, अनि आज सत्र भयो, अलिकति ढुक्कै पनि लागिरहेछ. अनि भोलिदेखि नै हाम्रो काम जुन चाहिँ मैले गर्दै थिएँ त्यो काम हामी सुरु गर्छौँ फेरि. हजुर, अनि अब भोलिदेखि काम त सुरु गर्नुहुँदैछ. हजुर, अब कस्तो खालको काम चाहिँ सुरु गर्नु? सेम काम हामीले जुन चाहिँ सोसियल वर्क गर्दै थियो, बिमारीहरू हेर्दै थियो, कुरा बुझ्नु भएन. अनि अहिले मेन चाहिँ के हो भन्दाखेरि चाहिँ कोरोनाको एकदमै सङ्क्रमण बढेर गएको छ, यो सेकेन्ड वेभ होइन. अनि सेकेन्ड वेभको लागि पहिला जुन चाहिँ फर्स्ट वेभ थियो त्यसमा यति ज्यादा एउटा सोसियल डिस्टेन्स, मास्क होइन केहरू थियो. मैले मास्क लगाएको है, तपाईँहरूसँग बोल्दाखेरि मात्र निकालेको. सो त्यसमा अब हामीले पहिला पनि लकडाउन हुनु अगाडि नै हामीले टाउन कमिटीबाट यो अवेरनेस मास्कहरू पार्दै थियो. अब त्यो काममा पनि भोलिदेखि नै लाग्ने, किनभने हामी चाहिँ भोटको लागि मात्रै काम गरेको होइन. होइन, भोट आउँछ जान्छ, सत्ता आउँछ जान्छ, तर हाम्रो काम चाहिँ दार्जिलिङको जनताको लागि निरन्तर रहन्छ. आज मलाई एउटा राम्रो चाहिँ के लाग्यो भन्दा नि, म एसडिओ जो चाहिँ उहाँ चाहिँ मूल एउटा रिटर्निङ अफिसर थियो, आई वान्ट टु कन्ग्रेचुलेट हिम, बिकज यहाँ जुन चाहिँ बुथमा जुन चाहिँ प्रकारको सोसियल डिस्टेन्सिङ, मास्क, ग्लोभ्स होइन, एकदमै राम्रो प्रबन्ध थियो. एन्ड आई वान्ट टु कन्ग्रेचुलेट द एसडिओ, हि इज डन अ भेरी गुड जब. भोटको अगाडि निकै गाजाङ मुजुङ भएको थियो नि. हजुर, तपाईँले भोट आज हालिसक्नु भयो है, हामीलाई देखाइसक्नु भयो. हजुर, अब चाहिँ तपाईँ के एक्सपेक्ट राख्नु? म एक्सपेक्ट के गर्छु भन्दाखेरि, हेर्नुहोस् है, म एक्सपेक्ट मेरो एक्सपेक्टेसन्स भेरी क्लियर छ होइन. हाम्रो जनता जो चाहिँ अब मेन चाहिँ जनता हो होइन, हाम्रो काडरहरू छ, अन्य पार्टीहरूको काडरहरू छ, उहाँहरूले पनि धेरै खट्छ, अनि उहाँहरूको भोट कहाँ खस्छ हामीलाई त्यो त थाहा नै हुन्छ. तर जुन चाहिँ योपालि महत्त्वपूर्ण चाहिँ के छ भन्दा साइलेन्ट मेजोरिटी, अनि साइलेन्ट मेजोरिटीले चाहिँ अब दार्जिलिङ चाहिँ यही प्रकारको यो पुरानो 14 साल यो जिटिएमै बसेर यस्तैमा खुसी छ भने उहाँहरूले 2 तारिक हामीले चाल पाउँछ. तर उहाँहरूले चेन्ज चाहन्छ भने दार्जिलिङप्रति होइन, एउटा नयाँ चेन्ज व्यवस्थाहरू पनि त्यस्तै खाले बलियो खाले, दार्जिलिङ म्युनिसिपालिटीलाई पनि कोअपरेसन बनाउने, अनि यो नो यो जुन चाहिँ अहिले घर घरमा पानी छैन, सेनिटेसनको ऊ त्यो छैन, यो सबै उहाँहरूले चेन्ज गर्नु इच्छा छ भने उहाँहरूले अब कसलाई भोट गरे भनेर, तर डिसिसन चाहिँ पब्लिकको वी विल एक्सेप्ट नो म्याटर वाट. 2 तारिक होइन, डिसिसन जितमा हाम्रो पार्टीको जितमा जान्छ कि हामी हार्छौँ भोटमा, तर हाम्रो काम चाहिँ निरन्तर, बिकज हामीले एउटा सत्तामा बस्ने अध्यक्ष मोहन घिसिङ मैले सत्तामा बस्ने ऊ त्यो होइन, हामी जनताको लागि काम गरेको, अनि टिल द टाइम हाम्रोमा सास छ त्यतिन्जेलसम्म हामी जनताको काम गरिरहन्छौँ. सो यो भोट यो जुन चाहिँ भयो, भोटको अगाडि धेरै कन्ट्रोभर्सी भयो, अब त्यो सबै पछाडि इट्स अब पास्टको कुरा हो. अब पास्टमा रहेर हुँदैन, अगाडि फ्युचरमा के गर्ने, दार्जिलिङलाई कसरी विकास गर्ने, अनि जो नै जित्छ होइन, इभन के पो जुनै पार्टी जित्छ, हाम्रो इच्छा छ कि उहाँहरूले पनि जातिप्रति माया गरेर होइन, जग्गाप्रति माया गरेर काम गर्छ भन्ने. तर हामी अध्यक्ष मोहन घिसिङ एन्ड अजय एडवर्ड्स विल स्टार्ट वर्किङ फर द पिपल फ्रम टुमरो. हामी घर घर डुल्नु थाल्छौँ. हजुर, एउटा एलायन्स पार्टनर भएको कारणले गर्दा है, हजुर, तपाईँले के कस्तो लागिरहेको छ कि, तपाईँ के भन्न चाहनुहुन्छ, तपाईँहरूको जित अवश्य छ? हेर्नुहोस्, हामी तपाईँले यो प्रश्न हाम्रो अन्य साथीभाइहरू दुष्ट अर्को दलहरूकोलाई भन्यो भने हाम्रो जित निश्चय छ भन्छ हो, तर आजको दिनमा यो इलेक्सन भन्ने कुरा नै होइन, एउटा कसले पनि यसको यो प्रोफेसाई गर्नु सक्दैन, भविष्यवाणी कसले पनि गर्नु सक्दैन, अनि म पनि नगरेकै उचित छौँ. हामी कन्फिडेन्ट छौँ, अनि हामीलाई योपालि जनताले मौका दिएको छ भने हामी तन मन धन होइन गरेर चाहिँ दार्जिलिङप्रति एउटा जुन चाहिँ माया छ, हाम्रो जातिप्रति माया, जग्गाप्रति माया, हामीले कहिले पनि सानो व्यवस्था, सानो पैसा रुपियाँ, गाडीमा रातो बत्तीको लागि चाहिँ हामीले जनताको भविष्य कहिले पनि हामीले भिडालोमा हाल्दैनौँ. हामी
इलेक्सन तुरै आज भोलिदेखि नै हाम्रो जनताप्रति माया हाम्रो देखाइरहन्छौँ गरिरहन्छौँ हजुर हजुर हेर्नुहोस् है द मोस्ट इम्पोर्टेन्ट इस्यु अफ दार्जिलिङ इज द्याट देयर हेज टु बी अ पर्मनेन्ट पोलिटिकल सल्युसन जब पर्मनेन्ट पोलिटिकल सल्युसन हुन्छ नभो लङ टर्म सल्युसन हुन्छ अनि यो दुवै चिज पर्मनेन्ट भन्ने बित्तिकै हजुर गोर्खाल्यान्ड होइन लङ टर्म भन्ने बित्तिकै जुन चाहिँ कन्स्टिट्युसनल एउटा व्यवस्था अब त्यो आउने बित्तिकै के हुन्छ भन्दा दार्जिलिङलाई शान्ति हुन्छ किनभने यही जिटिएमा बस्यो भने तिन वर्ष चार वर्ष पाँच वर्षमा फेरि आन्दोलन थाल्छ है होइन किनभने जनता खुसी हुँदैन नि त जनता खुसी छैन भने यहाँ लङ टर्म शान्ति हुँदैन अनि लङ टर्म शान्ति भयो भने लङ टर्म पोलिटिकल सल्युसन पहिला भित्र आयो भने त्यसको पछि उन्नति विकास होइन माने इन्डस्ट्री होइन इन्भेस्टमेन्ट तर विदाउट लङ टर्म सल्युसन कुन चाहिँ उद्योगपतिले पनि दार्जिलिङमा इन्भेस्ट गर्छ भन्नुहोस् त चार सालमा उसको इन्भेस्टमेन्ट नष्ट हुन्छ आन्दोलन थाल्छ सो फर्स्ट एन्ड फर्मोस्ट चाहिँ एउटा पर्मनेन्ट पोलिटिकल सल्युसन गर्नुपर्छ अनि हामी हाम्रो इच्छा र आकाङ्क्षा के हो भन्दाखेरि ब्रिटिसर्सहरू दार्जिलिङबाट छोडेर गएर त्यहाँदेखि यता उपरान्त त्यहाँदेखि यता चाहिँ ब्रिटिसरहरूले जे जे इन्फ्रास्ट्रक्चर बनायो सिन्चेल लेक होस् हाम्रो नाला झोडा यो ठुलो स्टर्म ड्रेन्जहरू भनौँ हाम्रो सबै ब्रिटिसर्सहरूले अनि धन्न ब्रिटिसरहरूले चाहिँ 100 वर्षको लागि प्लानिङ गर्छ त्यसकारण आजसम्म हाम्रो जब सिन्चेल लेक 8,000 जनाको लागि थियो आज 2,00,000लाई पनि थामिरहेको छ किनभने उनीहरूको प्लानिङ 100 इयर्स हाम्रो प्लानिङ यो पालि पर्मनेन्ट पोलिटिकल सल्युसन भएपछि दार्जिलिङको लागि चाहिँ हामीले 100 वर्षको लागि प्लानिङ गर्नुपर्छ इन्फ्रास्ट्रक्चर पानीकै होस् व्यवस्था बिजुलीकै व्यवस्था होस् अनि हाम्रो के छ चाहना भनेर चाहिँ होइन बङ्गालमा पनि परिवर्तन होस् अनि दार्जिलिङलाई जुन चाहिँ निग्लेक्ट गरेको छ जब अङ्ग्रेजहरू डाँडा काटिसक्यो तर पनि आजको दिनमा बङ्गाल सरकार वेदर इट इज कङ्ग्रेस सिपिएम तृणमूल के गरेको छैन सो योपालि बिजेपी आयो भने दार्जिलिङलाई जुन चाहिँ प्रकारको अमित शाहले पनि भनेको छ कि हामीले यहाँको चाहिँ प्रकृति माने यो सबै हामी उन्नति गर्छौँ भनेको यसमा हाम्रो पुरा विश्वास छ अनि यसमा के हो भन्दाखेरि हामीले जनतालाई भिडालोमा हाल्दैन हामी पनि दिन रात होइन खटिरहनुपर्छ अनि खटेर दिन रात खटेर 5 सालमा 10 सालमा दार्जिलिङ अलिकति भए पनि होइन एउटा राम्रो हामी पावरमा आउने बित्तिकै बहिनीले सोध्यो नि पावरमा आउने बित्तिकै भोलिदेखि केही पनि हुँदैन किनभने यहाँ कति बिगार गरेको छ कति बिगार कति भ्रष्टाचार गरेको छ हामी पावरमा आएर दिन रात खटेर 10 वर्षमा 5 वर्षमा अलिकति दार्जिलिङको मुहार होइन राम्रो तरिकाले बदलिन्छ भन्ने हाम्रो आशा छ यसै सन्दर्भमा तपाईँहरूको जुन चाहिँ भनाइ छ है जस्तै सेन्ट्रलमा त बिजेपी छँदैछ बिजेपी गभर्मेन्ट या स्टेटमा पनि आयो जुन चाहिँ चेन्ज हुन्छ भनेर अमित शाहज्यूले पनि आफ्नो सङ्कल्प पत्रमा धेरै कुराहरू हाल्नुभएको छ पहाडको निम्ति तर विपक्षको भनाइ छ कि उहाँले सङ्कल्प पत्रमा लेख्छन् मात्र उहाँको तर्फबाट बिजेपी अथवा सेन्ट्रलको तर्फबाट अहिलेसम्म केही पनि राम्रो कदम चाहिँ चलिएको छैन भन्ने कुरा म तपाईँहरूलाई के भन्छु यो विगतको 12 साल जुन चाहिँ हाम्रो जनताले उहाँले 15 साल भन्छ 15 साल भएको छैन राजु विष्ट 2 साल मात्रै भयो सो 12 सालमा उहाँहरूले जुन चाहिँ हाम्रो दाजुहरूले कस्तो खाले निगोसिएट गर्यो विफलता त म त उहाँहरूको देख्छु किनभने हामी जब 2 साल मात्रै जिएनएलएफ पार्टी 2 साल मात्रै लागेको छौँ तिनचोटि पर्मनेन्ट पोलिटिकल सल्युसनको लागि हामी एउटा टक्स पनि बढाएको छौँ अमित शाहज्यूलाई खरसाङ कालिम्पोङ दार्जिलिङ होम मिनिस्टरलाई उहाँले किन ल्याउनु सकेन यत्रो 12 सालमा उहाँले किन किन मलाई चाहिँ शङ्का लाग्छ हाम्रो राजु विष्टले भनेको यहाँ दार्जिलिङमा चाहिँ ठुल्ठुलो कुरा गोर्खाल्यान्डको कुरा के को कुरा तर दिल्लीमा जाने बित्तिकै पैसा रुपियाँ जिटिएको कुराहरू मात्रै गर्यो त्यसकारण उहाँहरू विफल भयो जस्तो लाग्छ तर मोहन घिसिङ जिएनएलएफ पार्टी अजय एडवर्ड्स चाहिँ जनताको हितमा मात्रै होइन यहाँ धेरै चर्चा भयो हामीलाई पैसा दिएर मिलायो अरे मोहन घिसिङले 8 ठाना बिजेपीको अजय एडवर्ड्सले 8 ठाना बिजेपीको हामीले लगेको छ क्याम्पेनिङमा पनि हामीले त्यो खाले दुरुपयोग गरेको छ भने हामी आइन्दादेखि हामी पोलिटिक्सै गर्दैनौँ किनभने हामी त्यो पैसा रुपियाँ त्यो गाडीमा रातो बत्ती लाउने कन्ट्र्याक्टमा कमिसन खाने होइन हाम्रो पाइला फर्स्ट पाइला इज जनताको सेवा अनि यो जुन चाहिँ खर्केको मुद्दाहरू छ त्यसको लागि हामी निरन्तर काम गरिरहन्छ आज भयो
आज लास्ट डे हो इलेक्शन को सबले मतदान दियो हैन दुई तारीख हामीले चाल पाउँछ जनताले कतापट्टि गरेको छ जनताले हाम्रो प्रति गरेको छ भने धन्यवाद जनताले अर्को सोचेको छ भने धन्यवाद तर हामी काम चाहिँ निरन्तर भोलिदेखि नै घर घर गएर बिमारी हेर्ने बाटो कहाँ छैन भोलिदेखि नै गर्नु थाल्छ